খুলি খাবাটা খরায় উফরি উফরি গবাট গমলা আরু কেও মনা না রোপনি গবাট ঘর ছাপ্পাই জানা বসনি গবাট के भनेको बाबा मैले बनाएको हैन नि मित्र मैले भ्याकुम गर्नलाई त्यहाँ राखेको उले भन्नु भयो त घर बनाएको भने अब घर सिमले त याद आए त्यही कारण बनाउँछु भन्नु उठ म मेरो घरमा ए या छोरो उठ उठ मैले सफा गर्नलाई मित्र उता लगेर आए त्यही बच्चा खाना भयो भनेको त उता थियो मित्र छिरेर सुतेर के गरेको छोरो त्यस्तो आमै त्यस्तो नगर न बेबी नगर न छोरो त्यस्तो हो Shabazz, I'm proud of you, baby. You did a good job. Baby, why did you get the ball in your mouth? Why? Why you did that? You were so angry, baby. Look, baby, I'm going to get the ball. Babu. Hey, baby, what is it, baby? What is it, baby? ओ डराएको तिमी मामु मामु डरायो भने के भन्नुपर्छ बेबी बेबी डर लाग्यो भने के भन्नुपर्छ डर लाग्यो भने के भन्नुपर्छ अरे बेबी के भन्नुपर्छ डर लाग्यो भने बाबा तिमी धेरै सोधिरहेछौ बाबा बाबा तिमी डर लाग्यो भने के भन्नुपर्छ बाबा बेबी डर लाग्यो भने के भन्नुपर्छ ओ मामु भन्नुपर्छ ओके नो भनेछ नि त को आइछ बाबा हेर त ए ओके दर्शन दर्शन आमा भन्देऊ आमालाई दर्शन भन्देऊ न छुरु आमा हजुर आइसेछ नि त फोनमा त्यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन आमा हजुरलाई दर्शन भन्देऊ न बाबा ड्याडी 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 नो नो ड्याडीलाई दिने ओके ओके